नमस्कार म मोहन थापा आर्मीवाला गुड मर्निङ सबैले मेरो तर्फबाट अब आजको भिडियोमा तपाईँहरूले सर्वनाम र सर्वनाम कति प्रकारका छन् विशेषण र विशेषण कति प्रकारका छन् सर्वनाम के हो विशेषण के हो भनेर सर्वनाम र विशेषणको बारेमा जानकारी दिँदैछु सर्वनाम म आज तपाईँहरूलाई सर्वनाम बताउन गइरहेको छु सर्वनाम केलाई भनिन्छ भन्ने कुरा आउँदाखेरि सर्वनाम नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ सर्वनामको प्रयोग नाम पदावली र वाक्यको सट्टामा पनि हुने गर्दछ बुझ्नुहोस् है नाम, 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 नाम जस्तै रामहरि राम भनेर कहीँ भनियो भने ऊ या उनी भनेर कहीँ प्रयोग गरिन्छ त्यो सर्वनाम हुन्छ म हामी भनेर प्रयोग गरियो त्यो सर्वनाम भयो सिधा नामबाट नामको सट्टामा प्रयोग गरिने शब्द चाहिँ सर्वनाम हुन् सर्वनाम पाँच प्रकारका हुन्छ सर्वनाम पाँच प्रकारका हुन्छन् नम्बर एकमा पुरुष वाचक सर्वनाम नम्बर दुईमा दर्शक वाचक सर्वनाम नम्बर तिनमा सम्बन्ध वाचक सर्वनाम नम्बर चारमा प्रश्नवाचक सर्वनाम नम्बर पाँचमा निज वाचक सर्वनाम गरेर जन्म सरोनाम पाँच प्रकार गराएका छन् नम्बर एक पुरुष वाचक श्रोनाम पुरुष वाचक श्रोनाम कुनै कुरा बोल्ने वक्ता जो मान्छे बोल्छ त्यसलाई वक्ता भनिन्छ बोल्ने मान्छे सुन्ने श्रोता सुन्ने मान्छे र जसको बारेमा कुरा गरिन्छ होइन एउटा बोल्ने मान्छे हुन्छ एउटा सुन्ने मान्छे हुन्छ ती दुईजना कसैको बारेमा कुरा गर्छन् या जसको बारेमा कुरा गरिन्छ त्यो व्यक्ति वा विषयलाई बुझाउन प्रयोग हुने सर्वनामलाई पुरुषवाचक सर्व सर्वनाम भनिन्छ यसका तिनवटा उपभेद छन् प्रथम पुरुषवाचक सर्वनाम प्रथम पुरुष कसले भनिन्छ म हामी आफू यसलाई प्रथम पुरुषवाचक सर्वनाम भनेर भनिन्छ द्वितीय पुरुषवाचक सर्वनाम द्वितीय पुरुषवाचक सर्वनाममा त तिमी तिमीहरू तपाईँ तपाईँहरू हजुर यी सबै द्वितीय पुरुषवाचक सर्वनाम रहेका छन् रहेका छन् गमा तृतीय पुरुषवाचक सर्वनाम ऊ उनी त्यो तिनी यो यिनी उनीहरू तिनीहरू यिनीहरू उहाँ उहाँहरू आदि यी तृतीय पुरुषवाचक सर अब दोस्रोमा रहेको छ दर्शक वाचक शरुनाम दर्शक वाचक शरुनाम नजिकको वा टाढाको वस्तु वा प्राणीलाई देखाउन प्रयोग हुने सर्वनामलाई दर्शक वाचक सर्वनाम भनिन्छ जस्तै यो त ज्यादै असल छ यो, यो नजिकको वस्तु हो त्यो कवि हो यो टाढाको वस्तु हो त्यो भनेको तिनी घरको सबै काम गर्छन् तिनी यी नजिक टाढाका जिकन हुन सक्छन् यिनी भनेको भए नजिक हुन्थ्यो तिनी भनेको टाढाका भए नजिक टाढाका होइन वस्तु वा प्राणीलाई देखाउन प्रयोग हुने सर्वनामलाई दर्शक वाचक सर्वनाम भनिन्छ नम्बर तिन सम्बन्धवाचक सर्वनाम सम्बन्धवाचक सर्वनाम नामको नाम सट्टामा आई त्यसैसँग सम्बन्ध राख्ने नामको सट्टामा आउँछ र त्यहीसँग सम्बन्ध राख्ने जो जुन जे जोसुकै जस्ता शब्द चाहिँ सम्बन्धवाचक सर्वनाम हुन् जस्तै जो पढ्छ त्यो पास हुन्छ जो जो पढ्छ त्यो पास हुन्छ यो नाममा आइरहेछ जुन भए पनि हुन्छ ल्याउन है राम्रो भयो नि हुन्छ नराम्रो जुन भयो नि हुन्छ ल्याउन जुन यो सम्बन्धवादछ र जोसुकै आउन मलाई के भएर है जोसुकै आऊँ मलाई के होइन जोसुकै जे भने पनि भन म चुपचाप छु भन जे भने नि भन जे जुन मनपर्छ तँ लैजाऊ यहाँ धेरै क किताबहरू छन् जुन मनपर्छ लैजाऊ जुन यिनले सम्बन्ध बनाएको छ जुन मन पर्छ मनपर्छ तोसँग लैजाऊ यो सम्बन्ध बनाएको छ यसले सम्बन्धवाचक भनिन्छ अब प्रश्नवाचक सर्वनाम प्रश्नसँग सम्बन्ध छ प्रश्नवाचक सर्वनाम चारमा कुनै व्यक्ति वा वस्तुका बारेमा प्रश्न गर्दा प्रयोग हुने प्रश्नवाचक सर्वनाम हो प्रश्न गर्दा प्रयोग हुने जस्तै तिमी के खान्छौ तिमी के खान्छौ तिमी कति कक्षामा पढ्छौ के कति बाहिर को कराउँछ या कराउँदैछ को उसले कुन लुगा लगायो कुन यो के कति को कुन यी प्रश्नसँग सम्बन्धित छन् त्यसैले यसलाई प्रश्नवाचक श्रमणनाम भनेर भनिन्छ पाँचौँ नम्बरमा रहेको छ निज वाचक श्रमनाम निज भनेको आफैसँग सम्बन्ध हुन्छ जसले पनि पुरुष वाचक श्रवनामका निम्ति या पुरुष हामीले पढ्यौँ भने पुरुषवाचक श्रवनामको निम्ति प्रयोग हुने शब्द जस्तै आफू आफै स्वयं जस्ता शब्द चाहिँ निजवाचक सर्वनामहरू श्रवनामहरू जस्तै आफू त भात खाइन्छ आफू आयो तिमी आफै नाच नाच्न जाउँ न नाच्न जाउँ भनेर भनिरहेको बेलामा होइन होइन म नाच्न जान्न तिमी आफै नाच होइन ना। तिम्रो घरमा म स्वयं आउनेछु स्वयं होइन यी चाहिँ निजवाचक स्वयंसँग सम्बन्ध भएको हुनाले यसलाई निजीवाचक सर्वनाम भनेर भनिन्छ अब अर्को रहेको छ विशेषण हेर्नुहोस् नाम र सर्वनामको गुण दोष अवस्था परिणाम सङ्ख्या परिचय आदि बुझाउने शब्दलाई विशेषण भनेर भनिन्छ है अब विशेषण चार प्रकारका हुन्छन् जस्तै नम्बर एकमा रहेको छ गुणवाचक विशेषण होइन यहाँ गुणबोधक विशेषणले नाम र सर्वनामको दोष आकार रङ बुझाउँछ जस्तो राम्रो नराम्रो कालो सेतो होचो अग्लो नयाँ पुरानो रातो अमिलो गुलियो जवान बुढो अल्छी नेपाली गाउँले साउने बलौटे धार्मिक धनी पढेको अनपढ जान्ने नजान्ने धेरै थोरै लघुतर न्यूनतम आदि यसलाई गुणबोधक विशेषण भनिन्छ यसले गुण बताइरहेको छ कसको त भन्दा नाम र सर्वनाम तिमी धेरै राम्रो छौ तिम्रो नराम्रो बानी छ मानौ यो कालो टोपी डोरीवाले हो डोरिवाले टोपी कालो छ या भित्तामा सेतो रङ छ सेतो होइन ना? यो नाम र सर्वनामको चाहिँ यसले गुणदोष बताउँछ नम्बर दुईमा बोधक विशेषण नाम शब्दको परिणाम वा मात्रा सम्बन्धी विशेषता बुझाउँछ नामको चाहिँ परिणाम बुझाउँछ है यहाँ धेरै फलहरू रहेका छन् जस्तै थो धेरै थोरै प्रशस्तै अलिकति कम बढी घटी अधिकांश ज्यादा पुरा आधा आदि यसले परिणाम बताइरहेछ थोरै धेरै होइन एक किलो दुई किलो तिन किलो होइन यो सबै परिणाम बताउने हो भइरहेछ अर्को सङ्ख्या बोधक विशेषण नाम शब्दको निश्चित वा अनिश्चित सङ्ख्या क्रम आवृत्ति जस्ता विशेषता बुझाउँछ नाम शब्द कहीँ सबै जस्तै दुई चार एघार बिस पहिलो दोस्रो दोब्बर तेब्बर दसौँ सयौँ हजारौँ लाखौँ आदि यसले सङ्ख्या सिधै सङ्ख्या बताइरहेछ चारमा सार्वनामिक विशेषण कुनै कुनै सर्वनाम जस्तै विशेषण हुन्छन् नामको शब्दको अगाडि आएर विशेषणका रूपमा प्रयोग हुने नामको शब्दको अगाडि आएर विशेषणका रूपमा प्रयोग हुने सर्वनामलाई सार्वनक विशेषण भनेर भनिन्छ जस्तै यो कलम कलम नाम हो त्यसको अगाडि आएर विशेषता बदलाइरहेको छ यो कलम को मान्छे कुन रङ ती केटाकेटी जो व्यक्ति त्यो रुख यी सबै साह्रो विशेषण हो यो बुझिसकेपछि संज्ञा होइन सर्वनाम विशेषण तिनटैको कोर्स हालिदिएँ मैले यो तिनटैको कोर्स चाहिँ साढे दुई अङ्कको कोर्स हो यो समाप्त भयो त्यसपछि साढे दुई अङ्कको विभक्ति छ त्यसपछि साढे दुई अङ्कको एक वचन र बहुवचन र साँढे दुई अङ्कको तपाईँको विपरीतार्थक तप शब्द उल्टो शब्दको छ ती कोर्सहरू राखिन्छ जम्मा दस अङ्कको चाहिँ मा साढे दुई अङ्क आज आएर सम्मत नाम सर्वनाम र विशेषण भएर समाप्त भयो धन्यवाद थ्याङ्क यू बेस्ट अफ लक तपाईँको परीक्षाहरूको लागि मैले नेपालीको दस अङ्कको वस्तुगत प्रश्नमा साढे दुई अङ्कको नाम सर्वनाम र विशेषणको यहाँ थ्योरी राखिदिइसकेको छु यो थ्योरी राम्रो गरी पढिसकेपछि यसबाट आउने अब्जेक्टिभ क्वेसन्स बनाउन सजिलो हुन्छ पछि नाम सर्वनाम विशेषणबाट कस्ता अब्जेक्टिभ क्वेसन्स आउँछन् भनेर पनि पछि म तपाईँहरूलाई क्वेसन्सको सेट राखिदिने गर्छु त्यो सेट र यो पढाइ राम्रो गरी पढिसकेपछि त्यो सेट हेरिसकेपछि तपाईँहरू कम्प्लिट पास हुनुहुन्छ के पास हुनुहुन्छ नेपाली सैन्य ने पदको लागि जरुरत पर्ने कोर्स हो यो पास भएपछि सैन्य हुनुहुन्छ मजाले र त्यसको रक्षा गर्न पाइन्छ मैले लेखेको छ नेपाली सेना हुनुका फाइदाहरू तपाईँहरू नेपाली सेना हुनेका फाइदाहरू जरुरी हेर्नुहोस् त्यसपछि तपाईँलाई जाइर खाना जाउँ जाउँ लाग्छ नजाने मान्छे नि जाउनु लाग्छ मैले हालिदिइसकेको छु युट्युबमा हेरेर जमर्को गरेका छैन साथीहरूले यो त नेपाली सेनामा जाएर खाइसकेको मान्छे होस् या नेपाली सेनामा जाएर खाना जाने मान्छे होस् दुवैलाई जरुरत पर्ने दुवैलाई थाहा हुने मैले धेरै त्यस्ता चिजहरू चाहिँ नेपाली सेनाका फाइदाहरू राखिदिएको छ यो कोर्सको समाप्तिको घोषणा गर्दै नमस्कार